नमस्कार सम्पूर्णमा जस जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई दोलखा भीमसेन र कालिन्चोकको विशेष भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भएको यस भिडियो मार्फत मैले त्यहाँका सम्पूर्ण गतिविधिहरूलाई समेट्ने प्रयास गरेको छु। त्यहाँका स्थानीयहरूसँग केही जानकारी मागेर यस भिडियो मार्फत तपाईँहरूमाझ ल्याउन खोजेको छु र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने अपेक्षा पनि गरेको छु र यस भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँहरूका प्रतिक्रियाहरू कमेन्ट मार्फत हामीलाई लेखी पठाउन नबिर्सिनुहोला भन्ने आशासहित यो भिडियो यहाँबाट सुरु गर्न चाहन्छु। हामीले आफ्नो यात्रा काठमाडौँदेखि सुरु गऱ्यौँ र हामी यसरी अगाडि बढ्यौँ र यो स्थान अहिले भक्तपुरको स्थान हो जुन भिडियोमा देखिरहनु भएको छ। कहाँ छौँ भाइ? सिमलेमा। सिमले सिमलेमा हामी खाना खाना बसिरहेछौँ। जाडो कति पनि भएको छैन भाइ, जाडो कति निस्किरहेछ, यहाँ निधारमा पसिना टल्किरहेछ। हामीले सिमलेमा खाना खाइसकेपछि त्यहाँबाट अगाडि बढ्ने जमर्को गऱ्यौँ र हामी अगाडि जाँदै गर्दा बाटोमा देखिने यी मनोरम दृश्यहरूलाई कैद गर्दै अगाडि बढ्यौँ। यी पहाडका बिचबाट जाने बाटोहरू र छेउबाट बग्ने यी नदीहरूले यो बाटोमा हिँड्नुको मजालाई बेग्लै तरिकाले चाहिँ आयाम थप्ने काम गरेको छ। जुन अहिले हामी हिँडिरहेको बाटो छ, यो बाटो काठमाडौँ भक्तपुर र धुलिखेलबाट छुटिएर जुन अरणीको राजमार्ग छ, त्यो राजमार्ग हुँदै यसले लामो साँगु र रामेछाप जुन सडक खण्ड छ, त्यो सडक खण्डमा जोडिदिने काम गर्दछ र त्यस सडक खण्डबाट जोडिएपछि हामी त्यस बाटो हुँदै ठुलो पाखर र त्यसभन्दा माथि मुढे बजार हुँदै हामी माथिसम्म चरिकोटसम्म जान्छौँ र चरिकोटबाट छुट्टिएर हामी दोलखा भीमसेन अनि त्यसपछि त्यहाँबाट देउराली हुँदै कालिन्चोकको यात्रा तय गर्नेछौँ। र यो बाटोमा हिँड्दै गर्दा यहाँबाट देखिने यी तिन नदीहरू, विशेष गरी तिन नदीहरू जसमा इन्द्रावती, भोटेकोसी र अर्को सुनकोसी नदी पर्दछ र यो बाटोमा आउँदै गर्दा हामीले धुलिखेलबाट छुट्टिएर पाँचखाल दोलालघाट हुँदै माथि, अघि नै भने मैले जुन ठुलो पाखर मुडे र त्यसपछि चरिकोटसम्मको यात्रालाई निरन्तरता दिने काम गर्दछ यो बाटोले। र बाटोको कुरा गर्दाखेरि केही स्थानमा बाटो एकदमै राम्रो छ र केही स्थानमा भने बाटो एकदमै बिग्रिएको पनि हामीले पायौँ, जुन बन्दै गरेको पनि निर्माणाधीन पनि छ बाटोहरू। र यही बाटोमा हामीले केही एक्सिडेन्ट भएका गाडीहरू पनि देख्यौँ र ओभरअल मेरो तर्फबाट भन्दाखेरि केही यात्रा केही कठिन भए पनि गन्तव्यमा पुगेपछि त्यहाँका विभिन्न दृश्यहरूले सम्पूर्ण कठिन यात्रालाई एक पलमै मेटाइदिने काम गर्दछ। यो चाहिँ म मेरो तर्फबाट ग्यारेन्टी नै गर्दछु कि त्यहाँका दृश्यहरूले तपाईँको यो बाटोको पीडालाई अवश्य नै मलम लगाउने काम गर्नेछ। यस बाटोबाट यात्रा गर्दै गर्दा यहाँबाट देखिने विभिन्न हिम श्रृङ्खलाहरूले यात्रालाई झनै यादगार अविस्मरणीय बनाउने कार्य गर्दछ। ती हिम श्रृङ्खलाहरू एकदमै मनमोहक र अझै भनौँ यो पहाडका बिचबाट जाने बाटोहरूले तपाईँको यात्रालाई थप ऊर्जा दिने काम गर्नेछ। एकदमै मनमोहक दृश्यहरूले तपाईँलाई लोभ्याइरहनेछ जुन हामीले यो भिडियोमा पनि देखिरहेको छौँ।
यहाँबाट क्याप्चर गरेको मैले यो भिडियोमा गौरी शङ्कर हिमालको दृश्य अहिले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। र यो र भयो चरिकोट बजार, यो मैले मोडेभन्दा माथिबाट खिचेँ र यहाँनिर खरी ढुङ्गा रहेछ जुन अलिकति तल पुगेपछि एउटा फ्याक्ट्री, पुरानो फ्याक्ट्री पनि रहेछ त्यहाँनिर। यो खरी ढुङ्गाबाट देखिने दृश्य, मनमोहक दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ पृष्ठभूमिमा। एकदमै मनमोहक दृश्य तपाईँले यहीँबाट पनि देख्न थाल्नुहुनेछ। र अबको केही बेर म तपाईँहरूलाई यो बाटोको यात्रा जसले सिधै चरिकोट र भीमसेनसम्म पुर्याउनेछ, यो यात्रालाई केही बेर मैले निरन्तरता दिने प्रयास गरेँ। र त्यसपछि म दोलखा भीमसेनको यात्रालाई लिएर फेरि पनि आफू उपस्थित हुनेछु। मैले बाटोमा देखिने प्रत्येक ठाउँका गाउँबस्ती र हरेक ठाउँलाई यादगार बनाउने उद्देश्यले प्रत्येक भिडियोहरू मार्फत, प्रत्येकलाई भिडियोहरू मार्फत देखाउने प्रयास गरेको छु। त्यसकारणले भिडियो केही लामो हुनसक्छ, कृपया झन्झट नमानिकन अन्त्यसम्म हेरिदिनुहोला। र त्यहाँ पुगेपछि जुन कालिन्चोक र भीमसेन दोलखाको मनोरम दृश्यहरू बाँकी नै छन्, त्यसकारण यो भिडियो अन्त्यसम्म हेरेर साथ दिइरहनुहोला। अहिले हामी चरिकोट पुग्यौँ र चरिकोटबाट अब हामी भीमसेन दोलखाको लागि छुट्टिनेछौँ। र यो चरिकोट बजार केही अस्तव्यस्त, अलि बढी नै अस्तव्यस्त छ, किनभने यो सबै ठाउँको, यस वरिपरिका ठाउँहरूका लागि केन्द्र जस्तै रहेछ। र यहाँ किनमेलका लागि आउने र यहाँ चाहिँ त्यसकारणले यहाँ अलि भिडभाड देखिने रहेछ, जुन मैले जस्ताको त्यस्तै तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। र अबको केही बेरमै 10 मिनट जतिमै हामी भीमसेन दोलखा पुग्नेछौँ। चरिकोट आइसकेपछि भीमेश्वर को जुन मन्दिर छ त्यहाँनिर जाँदैछ। हेलो, अहिले म दोलखा भीमसेन मन्दिरको परिसरमा छु र यो मन्दिरको धार्मिक आस्थाका हिसाबले आफ्नै महत्त्व छ। यहाँ का भगवान्लाई नेवारहरूले विशेष गरी शनिबार र मङ्गलबार पूजाआजा गर्ने गर्दछन्। र यस स्थानको थप विशेषता भन्नुपर्दा यहाँ भीमसेन थापाले करिब 12 वर्ष बिताएको, र अर्को यहाँको महत्त्वपूर्ण विशेषता भनेको जब देशलाई अप्ठ्यारो पर्दछ तब यहाँ भएका मूर्तिहरूबाट पसिना आउने गर्दछ भन्ने यहाँको विशेष मान्यता रहेको छ। र यो मन्दिर यो गौरी शङ्कर हिमालको काखैमा रहेको छ, जुन हामी पृष्ठभूमिमा पनि देख्न सक्छौँ।
र यो वरिपरिको दृश्य जुन म तपाईहरुलाई देखाइरहेको छु यहाँको यात्रा पश्चात हामी कालिन्चोक तर्फ लाग्छौ र कालिन्चोक तर्फ जानका लागि हामीले जुन अघि आएको बाटो थियो त्यो बाटो नआइकन यही दोलखा भीमसेनको छेउबाट माथि पहाडहरु छिचोल्दै हामी देउराली सम्म जान्छौ देउराली त्यो ठाउँ हो जहाँ अगाडिबाट जुन सिधै कालिन्चोकको यात्रा गरिन्छ जुन चरिकोट नपुग्दै माथि छिर्ने बाटो छ र त्यहाँबाट जाने त्यो बाटो र यो साइडबाट हामी जुन गइरहेका छौँ यो साइडबाट जाने बाटोको केन्द्र जुन भेट हुने बिन्दु चाहिँ त्यहाँ हो देउराली हो र त्यहाँबाट चाहिँ सबैतिरबाट आएका बाटाहरू एउटै बाटो हुँदै कालिन्चोकसम्म पुग्ने गर्दछन् र यो यात्रालाई चाहिँ हामीले एकदमै सम्झन लायक बनाएका छौँ बाटोहरू अप्ठ्यारो भए तापनि हामीले सँगै भएका साथीभाइ जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबै मिलेर रमाइलो गर्दै यो यात्रालाई थप सहज बनायौँ र Hello guys, hello guys. Look at here, look at here, look at here guys, look at here. Hello guys. Koi aa garin ji. Oi oi, eta aina. है माया भिरबाट हेर अस्मितालाई कस्तो लागिरहेछ अहिले चिसो हात हात ठन्डीले यति छ यो घुँडा घुँडासम्म हिउँ छ जस इन्जोय अलट अब राम्रो छ एकदमै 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 राम्रो मेकिङ गाइज चिसो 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 धेरै चिसो गाइज धेरै धेरै चिसो इज हियर विन्टर इज कमिङ गाइज विन्टर इज कमिङ Game of Thrones, guys! Oh, guys! Here's Sangharsha Silsan. It's 100% food. Boy, this thing is 1949. How are you? Last time. You're in the bazaar, right? Yes, you're in the bazaar. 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 Boy, this is our Govinda, guys! है होइन होइन यो चाहिँ हाम्रो धाना गाइज यो अस्मिता गाइज रोहिणी गाइज यो फुच्ची गाइज रोहिणी गाइज गाइज
आक्रमण भयो गाइज, आक्रमण भयो गाइज, यसरी धेरै धेरै रमाइलो गाइज। सो गाइज हात कन्त बिजो गयो यहाँ चिसोले, हामीलाई हेप्ने दुईजना भयो भने हेप्ने। कालिम्चोकमा साँझ पुगिसकेपछि हामीले यसरी हिउँ खेलेर केही त्यसपछि हामी बेलुकाका सम्पूर्ण कामहरू सिद्धाएर सुत्यौँ र बिहानै हामी 5 बजे उठेर कालिम्चोकको यात्रा तय गर्यौँ। अहिले हामी कालिन्चोक मन्दिरमा जाँदैछौँ र यहाँबाट चढ्दै गर्दाखेरि चाहिँ देखिने भ्यू जुन हामीले देखाइरहेको छौँ एकदमै प्यानोरामिक भ्यू छ, दामी छ। इट फिल्स गुड इभन द वी आर टायर्ड। दामी भ्यू छ पछाडि। बस बस अब अगाडि माथि आएर बस लु बस लु बस। चिसो स्थान र पहाड चढ्दाको थकान पश्चात घामको पहिलो किरण शिरमा परेसँगै अनुभव एकदमै एकदमै सम्झना लायक। म चाहिँ कालिम्चोकको यो माथि डाँडामा चढिसकेको छु र यहाँनिर तपाईँले ब्याकग्राउन्डमा देख्नुहुन्छ यो कालिम्चोकको उतापट्टि चाहिँ जुन हिउँ परिरहेको छ र यतापट्टि चाहिँ हामी देख्न सक्छौँ जुन सनराइज केही समय अगाडि भएको थियो, जस्ट 5 मिनट जति जुन भएपछिको अवस्था जुन हामी देखिरहेका छौँ र यतापट्टिको जुन यो भ्यू एकदमै पेन्ड्रोमिक भ्यू छ, दामी छ जुन तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। एकदमै यो हिँडेर हामी चाहिँ यहाँ तलबाट चाहिँ माथि हिँडेर आउँदाखेरि लगभग 1 घन्टा जतिमा हामी माथि आइपुगेका छौँ। अझै राम्रोसँग अझै कम्फर्टेबली हिँड्यो भने अलि चाँडै पनि आउन सकिँदो रहेछ, बाटो त्यति नराम्रो छैन हिँड्दाखेरिको केसमा भने। कालिम्चोकबाट देखिने कालिम्चोकको डाँडा माथिबाट चाहिँ देखिने भ्यू हो जुन यहाँनिर भर्खरै सूर्योदय भएको छ र यो सनराइज भइसकेपछिको अवस्थामा यो निकै हावा चलिरहेको र यो भ्यू चाहिँ एकदमै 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 राम्रो भ्यू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। जिन्दगीमा एकचोटि चाहिँ आउनुपर्ने यहाँनिर देखिने हिम श्रृङ्खलाहरू हामी देख्न सक्छौँ। अलिकति उज्यालो भएको खण्डमा अझै राम्रोसँग देखिने प्रश्न छ। यहाँनिर चाहिँ केबल कार आइरहेको छ, यस्तो भ्यूहरू हामी यहाँबाट देख्न सक्छौँ र यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ यो केबल कार स्टेसन र त्यहाँबाट चाहिँ हामी हाम्रो गन्तव्य चाहिँ अर्को डाँडामा हुनेछ जुन मैले त्यहाँ देखाएको छु तपाईँहरूलाई। अहिले हामी चाहिँ कालिम्चोक भगवतीमाथि आएका छौँ र यहाँनिर हामीले सानो इन्फर्मेसन लिने प्रयास गरेका छौँ र यो चाहिँ उहाँ चाहिँ यहाँनिर माथि पसल राखेर बस्नुभएको छ र उहाँसँग मैले यो कालिम्चोकको बारेमा केही इन्फर्मेसन लिन खोजेँ। जस्तो यो कालिम्चोक भगवती चाहिँ कति हाइटमा छ? अहिले त 39,000 मिटर अल्टिट्युडमा हाइट। हजुर, जस्तो यो कालिम्चोकको बारेमा केही भनिदिनुहोस् न। यसको कालिम्चोकको बारेमा तपाईँ के हुन्छ भने अब तपाईँ हेर्नु कालिम्चोक भगवतीमा आयो हो, अनि त्यो सबैभन्दा ठुलो दिदी ठुलो अरे जेसी दिदी यो कालिम्चोकी चाहिँ, अनि सैलुङको माइली भन्छ, देउडुङ्गोपट्टि पनि छवटा बहिनी,
हिन्दू धर्म छ दुई तिन सात आठ बहिनी सात बहिनीमा थुप्रै छ सात बहिनी सात तेर्थ सारेर बसेको छ उनीहरू अनि यहाँ जब कालिम्पोङमा के हुन्छ भने जे पनि चल्छ भगवते उयो पनि खान्छ भोग यो भाकल पनि हुन्छ त्रिशुल घन्टीहरू पनि चढाउँछ तपाईँ पूजा पनि गरिन्छ होइन त्यसमा बलि पनि चढ्छ जस्तो अब यहाँनिर चाहिँ कुन समयमा चाहिँ बढी मान्छेहरू यहाँनिर आइपुग्छन् अहिले यही समय त हो यही समय यही हो हजुर यही यही हजुर यो पर्ने समय यो खेल्न आउँछ अनि उनीहरू धेरै रमाइलो हुन्छ रमाइलो राम्रो छ कति वर्षदेखि हुनुहुन्छ यो ठाउँमा मलाई बस पनि दिनुभयो त मेरो जन्मै त पहिलेदेखि यही हजुर अनि हजुर चाहिँ स्थानीय स्थानीय हजुर हाम्रो बाजे बाबुआमा बाबु पारादेखिको भनौँ न बुवामा बाम बित्नु भयो अब हामी सानसानो चाहिँ त्यही अब यो शिक्षित भएर अलिअलि यसो दोकान सोकान पसल यसो गरेर बस्नु भयो अनि यहाँ चाहिँ कठिनाइहरू कस्तो छ तपाईँहरूलाई यहाँ बस्नको लागि भन्नु 3900 हाइटमा रहेछ अब तपाईँहरूको जीवनयापनको लागि के कस्तो सुविधाहरू त्यस्तो केही अप्ठ्यारो केही छ कि कस्तो ट्रान्सपोर्टेसन यातायातकोदेखि लिएर कस्तो सुविधाहरू छ अब जस्तो यता आएर अलिअलि सुविधा छ तपाईँको यहाँ त पहिले त असुविधा थियो सबैको सुविधा छ हजुर सबै अहिले सबै राम्रो छ हस् धन्यवाद हस् सर खुच्याइज यहाँ राम्रो छ हेरेर आइज है यहाँ अहिले चाहिँ हामी कालिम्चोकको यहाँ माथि कालिम्चोकमै भगवतीको माथि चाहिँ पुगेका छौँ यहाँ हामी भिडियोमा देख्न सक्छौँ यो यहाँनिर चाहिँ एकदमै राम्रो भ्यू यहाँनिर हिम श्रृङ्खलाहरू एकदमै मनमोहक छन् यहाँनिर यो खेल्नको लागि मात्रै नभएर यहाँको दर्शन पनि एउटा मुख्य केन्द्रबिन्दु जुन धार्मिक आस्था राख्नेहरूको लागि यहाँनिर दृश्यमा देखिएको यो हिम श्रृङ्खलाहरू एकदमै नजिकबाट हामी यो हिम श्रृङ्खलाहरू चाहिँ अवलोकन गर्न सक्छौँ मनमोहक दृश्यहरू जुन छ यहाँनिर अहिले म यो कालिम्चोक भगवतीको मन्दिर परिसरमा छु जुन करिब 3900 मिटरको हाइटमा छ र यहाँ यो स्थानको विशेषता धेरैले थाहा नहुन सक्छ यस स्थानबाट विभिन्न हिम श्रृङ्खलाहरू देखिन्छन् ती हिम श्रृङ्खलामा सगरमाथा पनि पर्दछ र गौरी शङ्कर सगरमाथा गणेश हिमाल जस्ता हिम श्रृङ्खलाहरू यहाँबाट देख्न सकिन्छ भने यहाँको अर्को विशेषता भनेको यदि रातमा बादलहरू लागेको छैन अथवा क्लियर नाइट छ भने यहाँबाट यस स्थानबाट काठमाडौँसम्मका लाइटहरू काठमाडौँमा बलेका लाइटहरू यस स्थानबाट अवलोकन गर्न सकिन्छ यो यहाँको मुख्य विशेषता हो र पर्यटनका हिसाबले हेर्ने हो भने यहाँका डाँडाकाँडा र यहाँका चाहिँ हिम श्रृङ्खलाहरू नै विशेष हुन् भने यस स्थानमा चराचुरुङ्गी हेर्नका लागि पनि धेरै पर्यटकहरू आउने गरेका कुरा हामीले थाहा पायौँ जो
भयो अहिले हामी टपमा छौँ, एकदमै जाडो र यहाँ आगो तापिरहेको छ नि, प्लास्टिक चाहिँ नपाल्नु पर्ने बनाउँथ्यो अन्त उहाँहरूको फोहोर कम हुन्छ होला होइन दिदी, सरी परे परे एकदम एकदम कस्तो भयो कडा दामी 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 सेकेन्ड वेट हामी यहाँबाट झर्ने क्रममा छौँ यहाँनिर यसरी कालिन्चोकको माथिसम्म चाहिँ यसरी भराइङको माध्यममा त हिँडिरहने रहेछ जुन मैले तपाईँहरूलाई देखाइरहेको छु एकदमै जाडो यहाँनिर जुन हामीले क्यामेरा युज गरिरहेको छु त्यही नै फ्रिज हुने अवस्था पनि यहाँनिर छ एकदमै टेम्परेचर लो र हावा चलिरहेको छ जुन चाहिँ हामी एक्सपिरियन्स गरिरहेको छौँ यहाँनिर र यो वायर चाहिँ यो फोन चाहिँ हाम्रो केबल कारको यो त्यति धेरै डिस्टेन्स चाहिँ होइन बाट हेरा भैँसी लड्यो है नारन भिर बाट हेरा त्यो चाहिँ केबल कार केबल कारमा केवल तिन मिनट भनिएको छ र यसको डेस्टिनेसन भने चाहिँ यहाँनिर चोकाउनु भएको छ र यहाँ आइसकेपछि अनि र आउँदाको छेडहरू यो तपाईँको आफ्नो शब्दमा चाहिँ कसरी यो एक्सपिरियन्सलाई तपाईँले वर्णन गर्नुहुन्छ त्यो बताइदिनुहोस् न हजुर म पहिलोचोटि आएको कालिन्चोक धेरै जाडो भयो रोड पनि त्यस्तै त्यस्तै छ कुनै ठाउँमा राम्रो छ कुनै ठाउँमा नराम्रो छ खाल्डाखुल्डी छ धेरै चिसो छ माथि मन्दिरसम्मै पुगियो मन्दिरसम्म पुग्दा पनि हावा जोरको चल्दो रहेछ सहनै नसकिने राम्रो रमाइलो तर आउनलाई भिजिट नेपाल 2020 लागि राम्रै छ आउन तपाईँहरूले चाहिँ यो केबल कारको सट्टा हिँडेर आउन चाहिँ किन प्रिफर गर्नुभयो हामीलाई के भएको भन्दाखेरि हिँडेर जाँदाखेरि नै रमाइलो त्यतादेखि धेरै टाढादेखि आएको रमाइलो गर्नलाई आएको केबल कारमा गएर मजै भएन नि त त्यही भएर हिँड्दै रमाइलो गर्दै रमाइलो भ्यूहरू सिनहरू हेर्दै आएको सो भनेपछि ओभरअल तपाईँको यहाँको भिजिट चाहिँ एक्सपिरियन्स राम्रो रह्यो समग्रमा राम्रै रह्यो बिर्सन लायक नै रह्यो बिर्सन लायक रह्यो वा सम्झन सम्झन लायक रह्यो हस् धन्यवाद मेरो बहिनी र उसले चाहिँ अब आफ्नो यहाँ एक्सपिरियन्स कालिन्चोक आउँदाको एक्सपिरियन्स सेयर गर्न गइरहेको छ होला यो कालिन्चोक आउँदा चाहिँ कस्तो लाग्यो त कालिन्चोक आउँदा मलाई चाहिँ एकदमै रमाइलो लाग्यो फर्स्टचोटि आएको अब धेरै चिसो हुँदो रहेछ हिउँहरूमा खेल्न पाइयो एकदम पहाडको टपमा आएर भगवती माईको काली माईको दर्शन गर्न पाइयो धेरै खुसी लागिरहेछ फेरि अर्को टाइम आउन पाऊँ
यहाँको के कुराले चाहिँ लोभ्या के कुरा राम्रो लाग्यो? राम्रो त हिउँ छ, चारैतिर पहाड छ, हिमालहरू छ, त्यसैले गर्दा धेरै रमाइलो लाग्यो अनि हिउँहरू खेल्न पाइयो। अनि ओभरअल एक्सपिरियन्स सबै एक शब्दमा भन्नुपर्दा चाहिँ कस्तो? एकदमै धेरै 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 ह्याप्पी, खुसी छु, धेरै रमाइलो लागिरहेको छ। थ्याङ्क यू। Here on the video, you can see our sisters, Asmita and Dana. Ra yaha Kalinchowk aisake pachi, jun unharuko first time visit thiyo, ra tyo aisake pachi ko experience kasto rahyo, I just want to ask and I just want to share with you all guys. First, I want to ask to Asmita, yaha Kalinchowk aisake pachi ko feel kasto bhairako chha? Ramailo bhairako chha. यहाँको के कुराले चाहिँ राम्रो लाग्यो, चाहिँ के कुरा मन पर्यो यहाँको? यहाँको मन्दिर मन पर्यो अनि यहाँ हिउँ परेको रहेछ। हिउँमा कतिको खेल्यो त? हिउँमा धेरै खेल्यो, धेरै खेल्यो। सो ओभरअल एक्सपिरियन्स एकदमै राम्रो रह्यो, राम्रै भयो। एन्ड अब म चाहिँ धनातिर जाँदैछु। फर्स्ट टाइम यहाँ कालिन्चोक आइसकेपछि कस्तो लाग्यो त? एकदम राम्रो लाग्यो। सो खुसी लागिरहेछ, लागिरहेछ। सो यहाँको के कुराले चाहिँ के कुरा राम्रो लाग्यो चाहिँ? हिउँले, त्यसपछि डाँडा काँडाले, त्यसपछि मन्दिरले, अनि हिमालहरूको दृश्य मन पर्यो कि परेन? पर्यो। अनि अरू केही छ? यति हो। ओके, भैँसी लड्यो है नारन ल यहाँ हो, यहाँ नारन पनि भन्दिनँ के भएर। ल हामी चाहिँ आज यहाँ कालिन्चोकमा आएका छौँ। कालिन्चोकमा आइसकेपछि हिजो हामी पुगेर चाहिँ अहिले हामी मन्दिर दर्शन गरेर यो ठाउँमा आएका छौँ र यो ब्याकग्राउन्डमा देखिरहेको छौँ हामी, यो एकदम प्यानोरामिक भ्यू छ। र यहाँनिर चाहिँ स्नो अहिले परिरहेको छैन, तापनि यो केही समय अगाडि परेको स्नोहरू चाहिँ अझै पनि बाँकी छ र यसले सँगसँगै यहाँको जुन माउन्टेन्सहरू यहाँबाट देखिने भ्यूहरू छ एकदमै मनमोहक दृश्य छ। एकचोटि जुनसुकै समयमा भए पनि आउनै पर्ने ठाउँ, एकचोटि एक्सपिरियन्स गर्नै पर्ने ठाउँ, एउटा लाइफ टाइम एक्सपिरियन्स हो। यो टाइमलाई हामीले चाहिँ केही समय चाहिँ हामीले घुमेर आफ्नो एक्सपिरियन्स लियो भने त्यो एकदमै राम्रो र ओभरअल It is good to visit here. अक्सिजन लिनुपर्ने भयो, भन्न गएर आइयो। लाग्दैन लाग्दैन, 20 मिनट हो अब। अस्मिता भूकम्पले ढल्छ
आमा रहे था रहे था लो घर कम्प्लिट भयो त रहे था 1 2 3 असु त दामी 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 त्यहाँ उभिँ त सबैको फोटो राम्रो आउँदो रहेछ बाहुबली ढुङ्गा होला है ढुङ्गा औ साह्रै गाह्रो साह्रै गाह्रो उकालो झर्नु चाहिँ यो सो अहिले हामी चाहिँ माथि कालिन्चोक भगवतीको चाहिँ दर्शन गरेर आएको छौँ सबै पछाडिहरू बहिनी भाइहरू सबैजना पछाडि छौँ हामी चाहिँ अनि यो बाटो चाहिँ एकदम एडभेन्चरियस टाइप अफ बाटो काइन्ड अफ लाइक द्याट जसले जति जाँदाखेरि दुःख होला जस्तो अथवा पीडा होला जस्तो महसुस फिल हामीले गरेको थियौँ गएर आइसकेपछि चाहिँ हामीले त्यो सबै पीडाहरू यहाँको दृश्यले चाहिँ हरेर लगेको छ त्यो एउटा पोजिटिभ पाटो छ यहाँको यस यहाँका दृश्यहरूले चाहिँ मनैलोभ्याउने दृश्यहरूले चाहिँ जुन डाँडो चढ्दाखेरि हुने पीडाहरूलाई चाहिँ सजिलै भुलाइदिन्छ यो कुरा चाहिँ तपाईँहरूलाई म जान्छु यो केबल कारमा जानुभन्दा चाहिँ हिँडेर जाँदा चाहिँ केही रमाइलो फिल एडभेन्चरियस फिलहरू चाहिँ एउटा एक्सपिरियन्स लाइफ टाइम एक्सपिरियन्स जुन चाहिँ एकदमै राम्रो हुने चाहिँ मलाई चाहिँ त्यो लाग्छ बिहानको 6 बजे हामी यहाँबाट तलबाट हिँड्न सुरु गरेपछि लगभग 1 घन्टाको हारीमा हामी त्यहाँ पुग्यौँ र हामी चाहिँ अब 9 बज्दैछ 9:10 जति छ हामी लगभग आइसकेका छौँ तल जुन छेड थियो यहाँदेखि त्यहाँ जाँदासम्मको एकदमै रमाइलो छेड हामी चाहिँ अहिले यस्तो स्टेयरहरूमा यहाँ देखाउँछु म जाउँ तिमीहरू यो पछाडिको यो हिउँ देख्न सकिन्छ पाहाडमा एकदमै हामी यहाँ चाहिँ भर्याङमा हिँडेर गइरहेछ काइन्ड अफ डिफिकल्ट कहिले नहिँड्ने मान्छेहरूको लागि चाहिँ समहाउ इट मेबी डिफिकल्ट होइन केही अप्ठ्यारो हुनसक्छ तर यति 1 घन्टा हिँडिसक्दाखेरि चाहिँ त्यहाँ पुगिसकेपछि त्यहाँको जुन वातावरण छ त्यसले चाहिँ एकदमै यहाँ गएको पीडाहरू सबै भुलाइदिन्छ सर्ट ब्रेकहरू लिँदै तपाईँहरू जानुभयो भने इट विल बी बेटर हामीले पनि त्यही गऱ्यौँ हामी बहिनीहरूसँग आएको थियौँ यहाँनिर चाहिँ र उनीहरूलाई कम्फर्ट हुने गरी चाहिँ हामी त्यही अनुसारले माथि गयौँ हामी माथिबाट चाहिँ कुरी भिलेजमा आइसकेका छौँ यो कुरी भिलेज जुन चाहिँ यहाँनिर कालिम्पोङ आउनेहरूको पहिलो बासस्थान हुन्छ कहाँबाट जाने ऊ यहाँबाट जाउँ न लेट्स ट्राई ब्रो द तिमीहरू त्यही तिमीहरू त्यहीबाट हो यस्तो फिल गर्ने कि म सगरमाथा चढिरहेछु
हजुर मेरोमा ग्रिप छ ग्रिप छ छन चाहिँ माउन्टेन जुत्ता नै हो ग्रिपको टेन्सन चाहिँ छैन अब हामी रिटर्न हुँदैछौँ यो चाहिँ कुरी भिलेज जुन हामीले पृष्ठभूमिमा देखिरहेको छौँ र वी वे ओभर देयर अन द्याट टप त्यो टपमा पुगेर हामी हाम्रो र अब चाहिँ खाजा साजा खाएर चाहिँ अब वी आर अन द वे टु काठमाडौँ सो जाँदाखेरि जामहरू हुने हुँदाखेरि चाहिँ अफरोड बाटो हुने र जाम हुने हुने कारणले चाहिँ हामी अलिक चाँडो हिँडेर जान खोज्दैछौँ यहाँबाट चाहिँ राम्रो भ्यू एकदम हेलो गाइस यहाँ चाहिँ हाम्रो गाडी यहाँ बस गाडीमा राखौँ त नि हेलो र यसरी हामीले आफ्नो समय कालिन्चोकमा बिताइसके पश्चात करिब भोलिपल्टको करिब 11 बजे हामी त्यहाँबाट फर्कियौँ र अब मैले चाहिँ यो भिडियोमा चाहिँ फर्किनका बाटोको अवस्था कस्तो छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु जुन कम्प्लिटली राख्दाखेरि चाहिँ अलि लामो भिडियो यसै पनि लामो भइसकेको भिडियो झन् लामो हुने हुँदा मैले फास्ट बनाएर राखेको छु जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यसपछि यो भिडियोको अन्तिम पश्चात मैले लास्टको 5 मिनट चाहिँ आउँदाखेरि हामीले कस्तो कस्तो बाटो भएर आयौँ भन्ने बाटोहरूलाई चाहिँ मैले पुरै फास्ट मोडमा राखेर पुरै बाटोहरू मैले तपाईँहरूमा प्रस्तुत गरेको छु जुन तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र यो भिडियोको अन्त्यमा म के भन्न चाहन्छु भने यदि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु बाँकी यसै भिडियो मार्फत म तपाईँहरूलाई बाटाका आउँदा र जाँदाका प्रत्येक क्षणहरू तपाईँहरूलाई देखाउन चाहन्छु